स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म यहाँहरूलाई नयाँ रेसिपी काब्राको अचारको रेसिपी लिएर आएको छु। यसलाई कतै कतै पदमचाल्नो भनेर पनि चिन्ने गरिन्छ। यसको अचार एकदमै स्वादिलो हुन्छ। हजुरहरूले एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। विशेष गरी काब्रा फागुन चैतमा मात्र पाइने गर्दछ। वर्षको एकचोटि नयाँ कोपिला पलाउने बेलामा टिप्नुपर्छ। कोपिला लाग्ने बित्तिकै टिप्नुपर्छ। 1-2 दिन ढिलो भयो भने पात बनिहाल्छ, त्यसैले छिट्टै टिप्नुपर्छ। एकदमै स्वादिलो अचार बनाउन जाँदैछु। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला त मैले काब्रालाई टिपेर लिएर आएर पनि सफा सुग्घर गरेर पखालेर कराईमा खनाइसकेको छु। यसमा मैले 2 कप जति पानी राखेर यही समय बोइल गर्न जाँदैछु। 6-7 मिनट बोइल गरिसकेपछि मैले ढक्कन खोलेर हेरेँ, यतिको भएको छ। यसको पानी रातो रातो भएको छ। यो रातो रातो पानी अमिलो हुन्छ अनि यो काब्रामा आफै अमिलोपन हुने भएकोले यसमा अमिलो चुक राख्नुपर्ने आवश्यकता पर्दैन। यतिको भएपछि रेडी भइसकेको छ। अब भने ग्यासको हिट अफ गरेर केही बेर छोपेर राखौँ। मैले ग्यासको हिट अफ गरेर ढक्कन लगाएर 5 मिनट छोपेर छोडिदिएको थिएँ। यतिको भएको छ। मजाले गलिसकेको छ। अब यसमा भएको पानीलाई हल्का तारेर निकालिदिनु। यसरी सबै काब्रालाई पानी तारेर निकाल्नु होला। यो रातो रातो पानी पछि तरकारीमा अथवा कुनै पनि अचारमा राख्न सक्नुहुन्छ। सबै बोइल काब्रालाई पानी तारेर निकाल्नुहोस्। अब भने यसलाई बनाउन जाउँ। काब्रा बोइल गरेर राखिसकेको छु मैले। सबै सामग्रीहरू पनि रेडी गरिसकेँ। सबैभन्दा पहिला त मैले यसमा आलु राख्न जाँदैछु। मैले यहाँ 7-8 वटा आलुलाई बोइल गरेर मसिनो मसिनो काटेर राखेको छु। त्यसै गरी आधा कचौराभन्दा अलिकति बढी तिललाई र जिरालाई हल्का रोस्ट गरेर अनि मिक्सरमा ग्राइन्ड गरेर राखेको छु। यसले एकदमै स्वाद ल्याउँछ। अनि पिरो कतिको मनपर्छ त्यही अनुसार हरियो खुर्सानी राख्नु होला। हरियो खुर्सानीलाई तेलमा फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। पिरो मनपर्ने भएकोले रातो सुक्खा खुर्सानीलाई हल्का ड्राई रोस्ट गरेर अनि मिक्सरमा ग्राइन्डर गरेर चिली फ्लेक बनाएर राखेको छु 1 चम्चा जति। अनि नुन आफ्नो स्वाद अनुसार राख्नु होला। त्यसपछि मलाई एकदमै मनपर्ने हरियो लसुनको पात राखेको छु। सिजन अनुसार पाइन्छ। लसुनको पात राखेँ मैले आधा कचौरा जति। त्यसै गरेर हरियो फ्रेस धनियाँलाई पनि राखेको छु। यसरी धनियाँ र लसुनको पात राख्दा अचार एकदमै स्वादिलो बन्छ काब्राको अचार। त्यसै गरी थोरै कागतीको रस राख्न जाँदैछु। कागतीको रस राख्दा छुट्टै स्वाद आउँछ। काब्रामा आफै अमिलोपन हुने भएकोले थोरै राख्नु होला कागतीको रस, फेरि बढी अमिलो हुन्छ। यसरी कागतीको रस राखिसकेपछि यसलाई हामीले अब झान्न जाउँ। अचार झान्नको लागि मैले सानो पेन बसालिसकेको छु। त्यसमा तोरीको तेल राखेको छु। तोरीको तेल राख्नु होला, एकदमै स्वाद हुन्छ अचारमा। सकेसम्म तोरीको तेल राख्नु होला, नत्र भने जुनसुकै कुकिङ ओइल राखे पनि हुन्छ। अब यसमा मैले थोरै मेथी फुराएँ। मेथी राम्रोसँग फुर्न दिनुहोस्। हल्का रातो रातो भइसकेपछि मात्र यसमा अरू थोक राख्नु होला। यतिको रातो रातो भइसकेपछि 1 चम्चा जति थिचेको लसुनलाई राखेको छु। लसुनलाई पनि केही बेर फुराउन दिनुहोस्। यसो एकैछिन चलाउने। यतिको रातो रातो भइसकेपछि ग्यासको हिट चाहिँ अफ गरिदिनु होला अनि मात्र बेसार राखिदिनुहोस्। बेसार राखेर चलाइसकेपछि हामीले यसलाई अचारमा लगेर झान्नुपर्छ। अचारमा लगेर झान्दाखेरि सबै मसलाहरूमा लाग्ने गरेर तेलले झान्नु होला। यसरी झानिसक्दा एकदमै मिठो बास्ना आउँछ। अब भने हातमा ग्लोभ्स लगाएर अचारलाई मजाले मिक्स गर्नुहोस्, मजाले मुस्नुहोस्। यसरी मसलाहरू सबै अचारहरूमा लाग्ने गरेर मजाले मुस्नुहोस् केही बेर। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। यदि हजुरहरूसँग पन्जा छैन भने सफा हातले मजाले मिक्स गर्नुहोस् अनि तुरुन्तै साबुन पानीले हात धुनु होला, नत्र भने पिरोले बेसरी पोल्ने डर हुन्छ। मैले यहाँ मिचिकन सबै अचारहरू मोलेर मिक्स गरिसकेको छु। अचार रेडी भइसकेको छ। अब भने यसलाई हामीले सर्भ गरौँ। काब्रा सिजन अनुसार मात्र पाइन्छ, त्यसैले यसको अचार अवश्य पनि बनाएर ट्राई गर्नुहोला। एकदमै मिठो हुन्छ। स्टिम राइससँग साथै मासु चिउरासँग पनि एकदमै स्वादिलो हुन्छ।
फागुन चैतमा विशेष गरेर काब्रा पलाउने भएकोले होलीको सिजनमा हुने भएकोले होलीको कार्यक्रममा पनि यसलाई बनाएर इन्जोय गर्न सक्छौँ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। फेरि यस्तै नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि ह्याभ अ गुड डे, बाइ बाइ।